मेहंदी लगा के रखना, टीली सजा के रखना। काई नब कि दल्लुई जेठानी दल्ला पाए भन्छे खुशी हुने, दल्ला पाएन भने ठुस्स पर दुई दिनसम्म मुख हा पर बस्ने। त्यही जति काम दल्ला पाउँदा चाहिँ कति खुसी हुन्छन् भने नि। राम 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 राम। अब त म काम इस मर्छु बरु, काम त एउटा पनि गर्दिनँ। मेहन्दी छ मैले हातमा लगाएको, मेहन्दी छ मेहन्दी हातमा लाउने हो। कति भुतभुताउन सकेको नि इडियो रनी, साँच्चै हिम्मत छ भने मेरो अगाडि आएर भुतभुताउनु नि। बाहिर बसेर गिन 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 गरौँ, अर्का कुरा काटौँ, दलौँ न, लेप पारेर दलेर बसौँ। काम लाइनेछ भने त मेरो नाम पनि देउरनी होइन। त्यहाँ मेरो अर्को हातमा पनि मेहन्दी लगाइदेऊ ल, मैले एउटा पछि लगाएँ कि, यहाँ पनि लगाइदेऊ त ल। हेर्छु म पनि कसरी काम लगाउँदो रहेछ नि काहीँ नपकि। थ्याङ्क यू मरिसा। अब त केही नगरी मोज गरेर बसिन्छ। काम गर्नु पर्दैन भनेर अनन्दले खुट्टा पसार बसेकी होली, त्यसलाई त मैले जानेको छु आज। खालि मलाई मात्र काम दलेको छ दलेको छ दिन त म आज। आज तिम्रो थलाको गोबर सोर्ने पालो भन्ने बिर्स्यौ कि क्या हो? सोर्नु पर्दैन त्यो, देख्नु भयो नि होइन सुकेकै छैन। कसरी गर्नु आज म काम? त्यति तपाईँले गर्दा पनि हुन्छ क्या? कहिले काहीँ सक्थ्यो भन्दा म गरिहाल्थे नि। अब हातमा मेहन्दी सुकेकै छैन, कसरी गर्नु? म के गर्दिनँ, धसेर बसेकी छु हो। त्यही गोबरै त धस्दैछौ नि, त्यो गोबर भएको हातले त गोबर सोर्दा केही नापिँदैन, गएर सोरे हुन्छ। अब हातै काटे पनि गोबरै लाए पनि त्यो मेहन्दी नै लाए पनि केही हुँदैन सोर्दा। तिम्रो बारेमा म गर्छु जस्तो लाग्छ कि क्या? आफै गएर सोर्दै त्यहाँ हेर्छु म पनि कसले सोर्दो रहेछ। मेहंदी है रचने वाली, हाथों में गहरी डाली। ला मैले त गोबर सोरे कि गएर बाख्रालाई घाँस हाल्न त त्यति चाहिँ गर्दियो त। जाऊ त छिटो, सुकी सक अब त यी सुको सुको, जाऊ छिटो जाऊ, गएर हात धोएर उगर्दा हुन्छ। कति बेर राख्नु पर्छ तपाईँलाई थाहा छैन? एक दुई घन्टा त कम्ती, पनि एक दुई घन्टा त राख्नु पर्छ क्या यो लाएपछि। तिन घन्टा भइसक्यो क्या देउरानी, तिन घन्टा भयो। अब गएर धोएर त घाँस हालिहाल छिटो। विद्यादेवी भण्डारी भन्दा ठुलो गप दिनुहुन्छ तपाईँ त, नाटक पार्नुहुन्छ। राष्ट्रपति जस्तो गप दिनुहुन्छ, नाटक चाहिँ अब एउटा बाख्रालाई घाँसान नसक्ने छक्क पर्छु म त। एउटा गोबर दले कि छिनात म, अब मैले नै भात पकाउनु पर्ला, सब्जी मैले पकाउनु पर्ला, घाँस काट्न मैले जानुपर्ने होला, सबै त घाँस दिनुभएको काम हो। त्यसले त म त के गर्नु नि, कतिमा त्यस्तो दियो जाने पर्ने नि। अब चाहिँ सुको होला है मेहन्दी, अब चाहिँ धुनु पर्यो। म रिसाएर बम बम भइसकिनँ होला जेठानी भनौँ। त्यस्तो रिस लाग्छ मेरो त, देख्नै सक्दिनँ न, देख्नै सक्दिनँ। त्यो सौताको जात पनि के हो के हो? त्यो सौताको जात अरे, सौताकै जतिको जात चाहिँ जेठानी देउरानी, सौताको बोल अलिक राम्रो हुन्छ। तर मान्छे अनुसार पनि हुन्छ हौ, यस्ता त कसै जेठानी हुँदैन, मेरै थियो। लु जुमिने त घाँस काट्दा, अब त सुकेर धोएको छ त तिम्रो गोबर, अब यहीँ गुर्खा घाँस काट्न एक्लै सक्दिनँ म गर्न दैले। हिँड न, म त्यहाँ बाहिर पर्खिरहेको हुन्छु नि फेरि। ए देउरानी, कति बेर लगाएको? सिँगार पटर गरेर जानु पर्दैन त कि घाँस काट्न जाँदा त? म यस्तो घाममा सक्दिनँ है पर्खिन। ल आएर हिँड एकछिन, फेरि के भयो खुट्टातिर पनि दल्यो कि क्या हो?
फेरि के भो मेहन्दी धोया छ त अब त जादा हुन्छ त देख्नु भएन अनि चुरा यो चुरा फुट्दैन मैले घाँस काट्दा दादा अनि यो त नफुट्ने चुरा हो त नफुटे पनि कुच्चिन सक्छ बाङ्गिन सक्छ यो चुरा अलिकति पनि बाङ्ग्यो कुच्यो भाँच्यो भने मेरो बुढाको आयु कम्ती हुँदैन सुन्नु भएको छैन खै म त मेरो बुढालाई धेरै माया गर्छु त खै चुरा ल्याएर देखाउनु पर्दैन त माया गरेको यो चुरा खोलेर आएर जाँदा पनि हुन्छ पुर्का गएर खोलेर आऊ तपाईँलाई त केही नै थाहा रहेनछ एकचोटि सहनमा लगाएको चुरा खोल्नु हुँदैन भन्ने कुरा थाहा छैन तपाईँलाई खै तिमीलाई नै थाहा हुँदो रहेछ दस्तो चाहिँ दरो दलियो आज जेठानीलाई कति मलाई मात्रै तल्छौ ए देवरानी त खोला खोला कि थोला थोला ए देवरानी आज तिम्रो थलाको गोबर सर्ने पारो भन्ने विषय कि क्या पारो भने मैले अनि के चाहिँ गतिर लगाएको छौ र हौ त्यही गोबर त धसेको छौ नि केही हुँदैन गोबर लगाएको बेला गोबर सफा केही नै नापिँदैन हो नि गोबर के गतिर चाहिँ लगाएको छौ त्यही गोबरै त धसेको छ नि हातमा न यहाँ हेर्नु मजाले चिस्तै छ आ त म गर्दिन होइन चिसो हुँदैन मेहन्दी सुकेकै छैन मेहन्दी भन् न मेहंदी है रचने वाली आंखों में हाथों में गहरी लाली ला मैले तो गोबर पनि सोरे गरे तो बाख्रा लाई बाख्रा लाई ना के बाख्रा लाई बाख्रा रेडी हाथों में केरे किते गछि तपाईलाई त केही नै थाहा रहेनछ साउन्डमा एकचोटि लगाएको चुरा साउन्ड सकुन्जेलसम्म निकाल्नु हुँदैन भन्ने कुरा थाहा छैन तपाईँलाई देउरानीलाई जेठानीलाई किन हालेको छ किन एकचोटि साउन्डमा लगाएको चुरा खोल्नु हुँदैन भन्ने कुरा थाहा छैन तपाईँलाई हेलो एभ्रीवान नमस्ते इट्स मिस मारिका ढकाल लेट्स मिस मारिका ढकाल थ्याङ्क यू सो मच फर वाचिङ आवर फुल भिडियो एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल एन्ड ह्याप्पी साउन्ड हजुरहरू पनि सबैले चुरा लगाइसक्नु होला होइन अब केटाहरूले त लाउनु भएन होला केटीहरूले चाहिँ लाउनु भयो होला मैले आफै लगाएको अहिले चाहिँ पत्ती लगाएको चाहिँ आफै कराङ्रा कुरु यो चाहिँ मैले भिडियोमै लगाएको सबैजनालाई ह्याप्पी साउन्ड ह्याप्पी तिज कमिङ अब तिज पनि आउँछ सबैजनालाई ह्याप्पी तिज अनि हामीले चाहिँ भिडियो अलिक ढिलो हाल्दैछौँ किनकि हाम्रो चाहिँ इक्जाम चलिरहेको छ अनि त्यही भएर हामीले हप्तै पछि भिडियो हाल्नेछौँ अब चाहिँ अलिक ढिलो ढिलो र पनि हेर्नुहोला हामीलाई माया गर्नुहोला यसरी नै थ्याङ्क यू सो मच लभ यु अल